नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको स्वागत छ। आज 2080 साल असोज 7 गते आइतबार, भदौ शुक्ल पक्षको दशमी तिथि, सन् 2023 सेप्टेम्बर 24 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। डोटीको स्मार्ट एफएम 106.5 मेगाहर्जले आज पहिलो वार्षिक उत्सव मनाउँदैछ। स्मार्ट एफएमलाई बधाई तथा शुभकामना व्यक्त गर्दै काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। नेपाल कुनै पनि सैन्य रणनीतिक योजनामा सामेल नहुने प्रधानमन्त्री प्रचण्डबाट चिनिया पक्षलाई आश्वस्त, आफ्नो भूमि कुनै पनि शक्तिलाई प्रयोग गर्न नदिने भनाई। क्षेत्राधिकार विवादले सुन सम्बन्धी आयोग गठनमा अन्यल, आयोगलाई अनुसन्धान, पक्राउ र खानतलासीको अधिकार दिनुपर्ने एमालेको प्रस्ताव। संखुवासभामा निर्माणाधीन अरूण तेस्रो आयोजनामा मुआब्जा विवादले काम ठप्प, निरन्तर अवरोध भएपछि क्षतिपूर्ति माग्दै लगानी बोर्डलाई कम्पनीको पत्र। टर्कीमा 7 महिनामा 3 करोड़ 34 लाख पर्यटक पुगे, अघिल्लो वर्षको भन्दा झण्डै 14% वृद्धि। कोरोना महामारीले पर्यटन क्षेत्र लयमा। र 19औं एसियाली खेलकुदको चीनको हाङझाउमा भव्य उद्घाटन। प्रिमियर लिगमा सिटीको अपराजित यात्रा कायमै, युनाइटेडले बर्नलीलाई हरायो। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौ है, नेशनल लाइफ इन्स्योरेन्समा बिमा गरौ है। विगत 36 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा कम्पनी नेशनल लाइफ इन्स्योरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। नेपाल टेलिकमको एप किन चाहियो भनेको जे खोजा त्यही पाइयो। त्यसैले त हामीलाई आज रमाइलो भयो। भोइस डाटा के चाहिन्छ प्याकेज किन्न मिल्ने, साथीभाइ र आफन्तलाई प्याकेज गिफ्ट दिन पनि मिल्ने, ब्यालेन्स कति छ हेर्न पनि मिल्ने, ब्यालेन्स ट्रान्सफर गर्न पनि मिल्ने, कल डिटेल्स हेर्नुहोस् त चेक गर्न नि मिल्ने, खोजेको कुराहरू सबै यसमा मिल्ने। त्यसैले अहिले नै नेपाल टेलिकमको एप डाउनलोड गर्नुहोस् र डेटा बोनसको मजा लिनुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। दादा, बाहिर भाइरस छ। नडराउ, मात्र पम्प र छु गर्दियो भाइरसलाई। पम्प र छु हो, लाइफ बोय ह्यान्ड वाशले मार्छ 99.9% भाइरसेस। त्यसैले पम्प र छु, संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। पर्यटन र हरित लगानी नारा सहित बर्दिया जाउँ, प्रकृति र संस्कृतिसँग रमाउँ। विश्व पर्यटन दिवस 2080 असोज 10 भव्य रूपमा सफल पारौं। पाटेबाघ, हात्ती, गैंडा, कृष्णचार लगायतका वन्यजन्तुसँगै प्राकृतिक सौन्दर्य अवलोकन, थारू कला संस्कृतिसँगै होमस्टेहरूमा स्थानीय परिकार खान पाइने, ऐतिहासिक ठाकुरद्वारा मन्दिर, केदारेश्वर धाम, कर्णाली चिसापानी पुल, गेरुवा कोठिया घाट पुल, बढैया ताल, सतखलुवा ताल, इन्टेक अवलोकन। जंगलभित्रै ट्री हाउसमा बासका साथै बर्दिया राष्ट्रिय निकुञ्जभित्र जंगल वक, जीप सफारी, राफ्टिङ, क्याम्पिङ, फिसिङ लगायतका साहसिक पर्यटकीय गतिविधिमा रमाऊ। ठाकुरद्वाराका पर्यटकीय होटलहरूमा असोज महिनाभरि आरामदायी आवासमा 25% छुट लिई प्रकृति र संस्कृतिको आनन्द लिऊ। लुम्बिनी प्रदेशको प्रमुख पर्यटकीय ठाउँ बर्दिया जाउँ, वन्यजन्तु र प्राकृतिक सौन्दर्यको आनन्दसँगै सांस्कृतिक नाचगानमा रमाऊ। प्रवर्धक पर्यटन विकास परिषद लुम्बिनी प्रदेश तथा आयोजक ठाकुरबाबा नगरपालिका बर्दिया, ल्यान्ड अफ टाइगर बर्दिया। इन्जिनियरिङ अध्ययनको अर्को नाम युनाइटेड टेक्निकल कलेज भरतपुर चितवन। पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त, ISO 9001-2015 सर्टिफाइड, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने विशुद्ध इन्जिनियरिङ कलेज युनाइटेड टेक्निकल कलेज चितवनमा BE सिभिल, कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स विषयमा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीले समयमै सम्पर्क गर्नुहोला। ब्याचलर्स इन इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङमा 40% छात्रवृत्ति सुविधा रहेको समेत जानकारी गराउँदछौं।
सम्पर्क युनाइटेड टेक्निकल कलेज भरतपुर चितवन। फोन नम्बर 056-593-931, मोबाइल नम्बर 98-550-50-859, 98-550-50-860। बाटी मास्किङ टेप टाँस्छ, गजबले टाँस्छ। काया कैरनमा अब खबरको सिलसिला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कुनै पनि सैन्य रणनीतिक योजनामा संलग्न हुने नेपालको नीति नरहेको स्पष्ट गर्दै चीनिया पक्षलाई आश्वस्त पार्नु भएको छ। चीनको हाङझाउमा हिजो चीनिया राष्ट्रपति शी जिङपिङसँगको शिष्टाचार भेटमा प्रधानमन्त्री प्रचण्डले नेपाल असंलग्न र स्वतन्त्र परराष्ट्र नीतिप्रति प्रतिबद्ध रहेको उल्लेख गर्दै नेपालले लिँदै आएको एक चीन नीतिमा दृढ रहेको बताउनुभयो। एक चीन नीतिप्रतिको प्रतिबद्धतालाई नेपालले व्यवहारबाट पुष्टि गरिसकेको उहाँको भनाइ थियो। प्रचण्ड र शी बीच 15 मिनट एक्लै र त्यसपछि नेपाल र चीनिया उच्च अधिकारी बीच 45 मिनट वार्ता भएको थियो। त्यसअघि प्रचण्ड र शी बीच 4 पटक भेटवार्ता भइसकेकोले स्पष्ट कुराकानी भएको बेजिङमा रहेका प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले बताउनुभयो। 2078 साल फागुनमा नेपालले व्याख्यात्मक टिप्पणीसहित अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेशन MCC सँगको सम्झौता पारित गरेपछि चीन सशंकित भएको थियो। शीसँगको भेटमा प्रचण्डले नेपालको BRI को उच्च प्रशंसा गर्दै यसको सहकार्यमा सक्रिय रूपमा सहभागी हुने भन्दै ट्रान्स हिमालय बहुआयामिक कनेक्टिभिटी नेटवर्क निर्माणमा प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले हाङझाउ एसियाली खेलकुदको भव्य सफलताले एसियाका बासिन्दाबीच समझदारी र मित्रता बढ़ाउन योगदान पुर्याउने विश्वास समेत व्यक्त गरेको चीनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। प्रधानमन्त्री प्रचण्ड हाङझाउबाट आज बेइजिङ आउने कार्यक्रम रहेको छ। उहाँले बेइजिङमा चीनिया प्रधानमन्त्री ली छियाङसँग भोलि भेटवार्ता गर्नुहुनेछ। हङकङबाट ब्रेक शोमा लुकाएर ल्याइएको 61 किलो र इलेक्ट्रिक सिगरेट भेपमा राखेर भित्राएको झण्डै 9 किलो सुनसहित तस्करी घटनालाई प्रमुख प्रतिपक्षी दल एमाले नयाँ सिराबाट अनुसन्धान गर्ने गरी क्षेत्राधिकार प्रस्ताव गरेपछि जाँचबुझ आयोग गठनमा किचलो बढेको छ। सत्तारूढ कांग्रेस र माओवादीले राज्यका स्थायी संरचनामाथि एमाले विश्वास नगरेर नयाँ प्रस्ताव ल्याएकोले आयोग गठन हुन नसकेको जनाएका छन्। एमाले भदौ 6 को सहमतिबाट सरकारपछि हटेर आयोग गठन गर्न नचाहेको प्रतिक्रिया दिएको छ। 61 किलो सुन प्रकरणमा गृहमन्त्री र अर्थमन्त्री समेतको संलग्नताको आरोप लगाउँदै एमाले निरन्तर संसद अवरोध गरेपछि भदौ 6 गते सर्वदलीय बैठकमा जाँचबुझ ऐन अन्तर्गत असोज 5 को मिति तोकेरै आयोग गठनको समझदारी बनेको थियो। सहमति अनुसार शुक्रबार आयोग गठन गर्नुपर्ने हो। असोज 5 गते शुक्रबारकै दिन कांग्रेस, माओवादी र प्रमुख प्रतिपक्ष एमाले बीच बैठकमा क्षेत्राधिकारकै विषयमा विवाद बढेपछि आयोग गठन हुन नसकेको कांग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले बताउनुभयो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो CIB ले अनुसन्धान गरिरहेको र त्यसलाई प्रभाव नपरोस् भनेरै दलहरूले 1 महिनापछि आयोग गठनको भाका राखेर संसदको अवरोध खुलाएका थिए। आयोगलाई दिइने कार्यक्षेत्रभित्रको विषय भदौ 6 मई टुंगिसकेकाले नयाँ विवाद झिकेर राज्यका स्थायी संस्थामाथि अविश्वास बढ़ाउन नहुने कांग्रेस माओवादीको तर्क छ। बैठकमा एमाले सचेतक महेश बर्तौलाले पछिल्ला सुन प्रकरणमा सत्तारूढ दलका नेताहरूमाथि नै अनुसन्धान सोचिन सक्ने भएकोले सरकार आयोग गठन गर्नबाट पछि हटेको बताउनुभयो। छोटो मुआब्जा बापतको रकम पाउनुपर्ने भन्दै स्थानीय बासिन्दाले अवरोध गरेपछि संखुवा सभामा निर्माणाधीन 900 मेगावाटको अरूण तेस्रो आयोजनाको काम 19 दिनदेखि ठप्प रहेको छ। छ्याङकुटी दिदिङ पुखुवा सड़क खण्डको 24 किलोमिटरको मुआब्जा माग्दै स्थानीयले अवरोध गरेपछि उत्पादनतर्फको काम ठप्प भएको हो। निरन्तर अवरोध भएपछि भारतीय कम्पनी सतलज जलविद्युत निगमको सहायक कम्पनीका रूपमा स्थापित सतलज अरूण 3 पावर डेभलपमेन्ट कम्पनीले क्षतिपूर्ति बापतको रकम माग्ने आशयको पत्र लगानी बोर्डलाई पठाएको छ। लगानी बोर्ड र ASAGBN बीच भएको परियोजना विकास सम्झौता पीडीएमा 21 दिनभन्दा बढ़ी निरन्तर राजनैतिक अवरोध तथा सरकारले नियन्त्रण गर्न सक्ने परिस्थितिमा पनि नियन्त्रण नगरेका कारण परियोजनामा असर गरेको खण्डमा सरकारले भरपाई दिनुपर्ने उल्लेख छ। पब्लिक प्राइभेट पार्टनरशिपमा परियोजना बनेपछि त्यसमा नेपाल सरकारको पनि बराबरको दायित्व हुने भएका कारण निर्माणकर्ता कम्पनीले क्षतिपूर्तिका लागि पत्र पठाएको बोर्डका प्रवक्ता अमृत लम्सालले बताउनुभयो। सन् 2024 मै उत्पादनतर्फको काम सक्ने भनिएको आयोजनाको काम अवरोध भएपछि व्यापारिक उत्पादन मिति लम्बिनी भएको छ। अब 2025 को फेब्रुअरीमै पुग्ने समेत देखिएको छ। अरूण तेस्रो मुआब्जा विवाद निरन्तर अवरोध भएपछि क्षतिपूर्ति माग्दै कम्पनीको पत्र शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
काया कैरनमा कुराकानीसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। 1166 आत्महत्याबाट बचाउने सहयोगी फोन नम्बर। यदि तपाईँ वा तपाईँको परिवारमा कोही आत्महत्या वा आत्महानिको सोच आउने समस्यासँग जुधिरहनु भएको छ भने 1166 मा हामीलाई फोन गर्नुहोस्। हामी निशुल्क तथा गोप्य रूपमा यी सोचबाट बाहिर आउन मद्दत गर्छौं। यो सेवा नमस्ते नेटवर्कबाट 24 घण्टा उपलब्ध छ। ओहो, प्रमोसन हुने बित्तिकै नयाँ लुगा किन? तँसँगै गएको त हो नि। अनि तँलाई छाडेर एक्लै शपिङ पनि जान्छु त? तैँले र मैले सँगै किनेको कुर्ती त हो नि यो। मेरोमा त चमक नै छैन त। बिर्सिस, मैले त्यो बेला ऋण पनि किनेकी थिएँ नि, जसले लुगा धुँदा यसको ब्राइट क्लिन टेक्नोलोजीले रेशा रेशामा लुकेको मैलोलाई निकाल्छ र कपडालाई दिन्छ नयाँ जस्तै चमक। ऋण, नयाँ जस्तै चमक। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिम भएको 60 काउस र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल, अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ। क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056 494 333 493 555। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कपन बहुमुखी क्याम्पस काठमाडौँमा बीबीएस र बीएडमा भर्ना खुल्यो। उच्च शिक्षाको क्षेत्रमा विगत लामो समयदेखि गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको यस कपन बहुमुखी क्याम्पसमा अनुभवी शिक्षकहरूबाट अनुसन्धानात्मक विधिद्वारा अंग्रेजी र नेपाली दुवै माध्यममा शिक्षण हुनुको साथै व्यावसायिक तालिम र मेगा छात्रवृत्तिको व्यवस्था छ। औसत 65% भन्दा बढीको उच्च विद्यार्थी उत्तीर्ण दर रहेको यस क्याम्पसमा अध्ययनका लागि इच्छुक विद्यार्थीले समयमै सम्पर्क गर्नुहोला। सम्पर्क कपन बहुमुखी क्याम्पस, बुढानीलकण्ठ नगरपालिका 10, ह्यान्डबल ग्राउन्ड सँगै कपन काठमाडौँ। फोन 01 48 20 691 98 5 11 73 5 80। बचतमा उच्च ब्याज ऋण पनि सस्तो सस्तो सस्तो। बल्ल आयो बचत खाता सोचे जस्तो। हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता। बचत गरौं। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। प्रगतिको शक्ति एक चम्चा नै काफी छ। भाडा सफा अस्ति भीम लिक्विड घर घरमा सबको रजाई। यसले गर्छ जस्तो पनि भाडा सफाई। एकचोटिको भाडा एक चम्चाले सफाई। भीम लिक्विडमा छ कागतीको शक्ति, एक चम्चा नै काफी छ। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले नेपाल कुनै पनि सैन्य रणनीतिक योजनामा सामेल नहुने प्रधानमन्त्री प्रचण्डबाट चिनिया पक्षलाई आश्वस्त, क्षेत्राधिकार विवादले सुन सम्बन्धी आयोग गठनमा अन्यल, आयोगलाई अनुसन्धान पक्राउ र खानतलासीको अधिकार दिनुपर्ने एमालेको प्रस्ताव, अरूण तेस्रो आयोजनामा निरन्तर अवरोधपछि क्षतिपूर्ति माग्दै कम्पनीको पत्र लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। बजारमा तरलता धेरै भएपछि दोस्रो त्रैमासमा उठाउनुपर्ने सार्वजनिक ऋण पनि नेपाल राष्ट्र बैंकले अहिले
अहिले पहिलो त्रैमासमै उठाउन थालेको छ। अपेक्षित रूपमा कर्जा माग नबढेकोले वित्तीय प्रणालीमा झण्डै 4 खर्ब लगानी योग्य रकम थुप्रिएका बेला सरकारले वाणिज्य बैंकहरूलाई स्थानीय तहको खातामा रहेको रकमको 60% निक्षेपमा गणना गर्ने सुविधा दिएको छ। यो सुविधा लागू भएको दिन वाणिज्य बैंकहरूमा झण्डै 63 अर्ब निक्षेप थपिएको थियो। स्थानीय तहको खातामा रहेको रकमको 60% बैंकले निक्षेपमा गणना गर्न पाउने भएकोले खातामा पैसा बढेका बेला बैंकहरूमा निक्षेप पनि बढ्छ भन्ने, घटेका बेला कम हुन्छ। यस अनुसार गएको बिहीबार पालिकाहरूको खातामा 1 खर्ब 15 अर्ब रुपियाँ थियो। खातामा रहेको रकमको 60% बैंकले निक्षेपमा गणना गर्न पाउँछन्। यस्तो रकम 69 अर्ब रुपियाँ हुन्छ। उच्च ब्याजदर र कम कर्जा मागका कारण वित्तीय प्रणालीमा तरलता र अवस्था सृजना भइरहेका बेला पालिकाहरूको खातामा रहेको रकमको निक्षेपमा गणना गर्न पाउने सुविधापछि 81 तरलता बढेको छ। यही सहजताको लाभ उठाउँदै राष्ट्र बैंकले तालिका अनुसार दोस्रो त्रैमासमा उठाउनुपर्ने आन्तरिक ऋण पनि अहिले पहिलो त्रैमासमा नै उठाउन थालेको अधिकारीहरूले बताएका छन्। सरकार र नेपाल शिक्षक महासंघ बीच अस्ति शुक्रबार भएको सहमतिमा राहत शिक्षकले असन्तुष्टि जनाएका छन्। सरकारसँग 6 बुँदे सहमतिपछि महासंघले शुक्रबार रातिदेखि नै आन्दोलनका सबै कार्यक्रम अन्त्य गर्दै पठन पाठनका लागि विद्यालय सञ्चालन गर्ने निर्णय गरेको थियो। तर नेपाल राहत शिक्षक केन्द्रीय समितिमा आबद्ध शिक्षकहरूले हिजो पनि काठमाडौँमा प्रदर्शन गरे। राहत शिक्षक केन्द्रीय समितिका अध्यक्ष खेम अधिकारीले माग पूरा नभएसम्म विद्यालय नफर्किने र काठमाडौँमै आन्दोलन जारी राख्ने चेतावनी समेत दिनुभएको छ। देशभर 40,000 राहत शिक्षक कार्यरत रहेको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले जनाएको छ। चिनीको मूल्य अहिले किलोमा 20 देखि 30 रुपियाँसम्म बढेको छ। पसलपछि चिनीको भाव फरक फरक छ। केही दिन अघिसम्म उपभोक्ताले प्रति किलो 100 रुपियाँमा किन्ने गरेको चिनी अहिले किलोमा 120 देखि 130 रुपियाँसम्म पर्न थालेको छ। व्यापारीहरूले भारतमा चिनीको अभाव हुन थालेको र उतैबाट मूल्य बढेर आएकोले नेपाली बजारमा पनि त्यसको प्रभाव परेको बताउँछन्। तर नजिकै गरेका चाडपर्वमा चिनीको मनपरी मूल्य वृद्धिले उपभोक्ता मारमा परेका छन्। साथी महेश गेवालीले अहिले चिनीमा भएको मूल्य वृद्धि कतिको स्वाभाविक हो भनेर वाणिज्य, आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागको अनुगमन शाखाका निर्देशक आनन्दराज पोखरेललाई सोध्नु भएको छ। यो चाहिँ अलिकति हामीलाई पनि शंकास्पद लागेको छ हैन, कसरी बढिरहेछ भन्ने विषयमा हामी अध्ययनमै पनि छौं। यति छोटो समयमा यसरी र्यापिडली बढ्नु चाहिँ हामीले पनि क्वेशनेबल नै छ। बजार अनुगमन गर्दाखेरि चाहिँ के देखिएको छ? बिलहरूको ट्र्याकिङ गर्दाखेरि जुन प्राइसमा बिक्री भइरहेछ त्यही प्राइसको बिल नदिएको भन्ने यस्तो गुनासो हामीले मौखिक रूपमा सुनिरहेछौँ। त्यसको भेरिफिकेसन पनि हामीले गर्दैछौँ। अध्ययन गर्नको लागि टोली गठन गरेका छौँ। त्यो टोलीले केही दिन लाउँछ होला, त्यो अध्ययन प्रतिवेदन आएपछि भन्न सकिन्छ। अहिले मात्रै होइन, योभन्दा अघिल्ला वर्षहरूमा पनि यसै गरी नै मूल्य वृद्धि हुने गरेको छ चाडपर्वको बेलामा। यो चाडपर्वको बेलामा नै यस्तो किन हुन्छ? यो बेलामा अलिकति डिमान्ड बढ्ने भएकोले गर्दा नै हो मूल रूपमा। यदि डिमान्ड नै थिएन भने त मूल्य बढ्ने नै थिएन। डिमान्ड बढेको मौकामा फेरि जति स्वाभाविक रूपमा बढ्नुपर्ने हो त्योभन्दा अलिकति बढी रेटमा बढेको हो कि भन्ने चाहिँ हाम्रो आशंका छ। अघिल्ला वर्षहरूमा पनि यो देखिने नै गरेको थियो। अब अहिले पनि हामीले विगतको केही समय हेर्दाखेरि कहिले प्याजको मूल्य भत्तै बढ्ने, कहिले टमाटरको मूल्य बढ्ने होइन। अब अहिले चिनीको आइरहेको छ। यसरी समयअनुसार एउटा प्रोडक्टमा चाहिँ हत्त मूल्य बढेर घट्ने यो ट्रेन्ड देखाएको छ हामीले होइन। यसलाई ब्रेक गर्नको लागि चाहिँ अब हामीले अलिकति प्रोएक्टिभ भएर भिजिलेन्स गर्ने, कहाँ कहाँ चाहिँ समस्या आउँदैछ अर्ली प्रिडिक्ट गरेर हामीले चाहिँ बेलामै प्रिकसन लिन सकिन्छ कि भन्ने लाइनमा, अथवा यदि कसैले गल्ती गरेको छ भने कारवाही गरेर यसलाई चाहिँ हामी नियन्त्रण गर्छौँ। तपाईँहरूले पटक पटक भनिरहनुहुन्छ विभागले यो बजार अनुगमन निरन्तर गरिरहेको छ, हामीले चाहिँ कालो बजारी गरेको भेटिएमा चाहिँ कारवाही पनि गर्ने गरेका छौँ भन्ने कुराहरू पनि बताइरहनुहुन्छ। तर हरेक वर्ष त्यही समस्या दोहोरिन्छ, एउटै समस्या दोहोरिन्छ। यसले गर्दाखेरि अनुगमनको पाटो नै फितलो हो कि भन्ने खालको महसुस पनि आम सर्वसाधारण अथवा उपभोक्ताले गर्ने गरेका छन्। यसमा चाहिँ के भन्नुहुन्छ? यसमा चाहिँ वास्तवमा अब हामीले चाहिँ के गरिरहेको थियौँ भन्दा 1 पोइन्टमा गएर अनुगमन गर्ने, त्यहाँ जे देखिन्छ त्यसको आधारमा हामीले एउटा खालको डिसिजन दिने गरिरहेको थियौँ। प्रोडक्ट बेस्डमा चाहिँ कलेक्टिभली व्यवसायीहरूले काम गरेको हो कि जस्तो पनि देखिन्छ होइन। सबैले मिलेर मूल्य बढाउने, सबैले मिलेर मूल्य घटाउने होइन, यस्तो खालको ट्रेन्ड देखिन्छ। त्यही भएर हामीले यो साइकल ब्रेक गर्नको लागि भनेर पनि यो एउटा खालको इन्टेलिजेन्स युनिट बनाएको छ। त्यो 2टा युनिट त्यसमा सक्रिय छ, जसले चाहिँ अब इन्फर्मेसन कलेक्सन गर्ने र चाहिँ कहाँ कता कसले प्ले गरिरहेछ भन्ने कुरा पनि पत्ता लगाउने यो लाइनमा हामी काम गर्न थालेका छौँ। अब यसले भर्खरै सुरुवात भएको छ। अब यसले रिजल्ट दिन त समय लाग्ला केही, तर पक्कै पनि अब चाहिँ यो साइकल चाहिँ हामी ब्रेक गर्छौँ। यसपालि चाहिँ त्यस्तो समस्या दोहोरिँदैन भन्नेमा चाहिँ कतिको विश्वास त हुन सक्छौँ हामी? दोहोरिँदैन पक्कै पनि, र दोहोरियो भने पनि गत वर्षको जस्तो चाहिँ भनौँ न अनएकाउन्टेड भएर चाहिँ बस्दैन।
किनभने व्यवसायहरूले त प्रयास गर्न पनि सक्नु होला होइन। सबै व्यवसाय फेरि खराब हुनुहुन्छ भन्ने पनि छैन। बढी नाफा लिउँ भन्ने खालको काम उहाँहरूले पक्कै पनि गर्नुहुन्न। गर्नुभएको छ भने त्यसमा चाहिँ सजाय चाहिँ भोग्नुपर्छ। उहाँ हुनुहुन्थ्यो वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागको अनुगमन शाखाका निर्देशक आनन्दराज पोखरेल। काया कैरनमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। चामल र मैदाको तुलनामा कोदो, फापर, चिनो, कागुनो, लट्टे आदिमा शरीरको लागि आवश्यक पोषक तत्वहरू प्राय बढी पाइने हुनाले यिनको नियमित सेवन गरेमा मुटु रोग, मधुमेह, उच्च रक्तचाप लगायतका रोग लाग्ने जोखिम कम हुनका साथै बालबालिकामा हुने कुपोषण र महिलामा हुने रक्त अल्पता समेत घटाउन सकिन्छ। तसर्थ खाने बानीमा परिवर्तन गरौं, दैनिक भोजनमा यस्ता बालिका परिकारहरूलाई समावेश गरी निरोगी बनाऊ। ग्रामीण नेपालको रूपान्तरणका लागि कोदोजन्य बालीको प्रवर्धन गरौं। नेपाल सरकार, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, कृषि विभाग, बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र तथा FAO नेपालको साझा अभियान। मिठो मिठो खानाले सबको मन नाच्ला, स्वादिलो खानामा नरम हुनेको होला, करेन्ट मसलामा भरेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न FM स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। मुगुको सदरमुकाम गमगढी बजार वर्षेनी आगलाईको भुङ्ग्रोमा पर्ने गरेको छ। स्थानीयको असावधानीका र आसपासमा जोडिएका परम्परागत घर पूर्व तयारीको अभाव लगाएका कारण गमगढीमा वर्षेनी आगलागी हुने गर्दछ। शुक्रबार राति पनि भीषण आगलागी हुँदा गमगढीमा 8वटा घर जलेर नष्ट भएका छन्। झण्डै 85% सल्लाहका काठ र जस्तापाता प्रयोग गरी निर्माण गरिएका घरहरू रहेको गमगढी बजार 5 वर्ष यता लगातार आगलाईको चपेटामा पर्दै आएको छ। झण्डै 400 घर छन्। गएको वर्ष गमगढीको तल्लो बजारमा सल्किएको आगोले 21 घर जलेर ध्वस्त भएका थिए। 2068 सालमा पनि 6वटा घर जलेका थिए। गएको वर्ष असोजमा गमगढीका 21 घर पूर्ण रूपमा जलेका थिए। आगलागीबाट झण्डै 4 करोड बराबरको क्षति भएको थियो भने पीडित आफन्त कहाँ शरण लिन बाध्य भएका छन्। आर्थिक समस्याका कारण अझै पनि घर बनाउन नसकेको आगलागीका पीडित रत्नबहादुर साईले दुखेसो गर्नुभयो। आपसमा जोडिएका र कच्ची घर भएका कारण गमगढीमा वर्षेनी आगलागीका घटना हुने गरेको नेपाल रेडक्रस सोसाइटीका पूर्व सभापति तिलक बहादुर मल्लले बताउनुभयो। आगलागीका घटना बढ्दै गए पनि छायानाथ नगरपालिकाले अहिलेसम्म दमकलको व्यवस्था गर्न सकेको छैन। दमकलको व्यवस्था पनि नहुँदा आगो निभाउन समस्या हुने गरेको स्थानीय देवबहादुर साईले बताउनुभयो। मेरो पनि भन्नु छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणबारे लक्ष्मण पाखरिन तामाङले लेख्नु भएको छ। चीन र भारत दुई छिमेकी देश हुन्। छिमेकीसँग सधैँ सम्बन्ध सुमधुर हुनुपर्छ। हाम्रो विदेश नीति सन्तुलित हुन आवश्यक छ। आपसी सद्भाव र सम्बन्ध थप सुधारको लागि यो भ्रमण फलदायी होस्, शुभकामना। अत्यावश्यक उपभोग्य वस्तुको मूल्य दिनहुँ बढ़िरहेको विषयमा सीता पाण्डे राणाभाट लेख्नुहुन्छ। चाडपर्व नजिकै आएका छन्। भान्सामा नभई नहुने वस्तुको भाव दैनिक बढ़िरहेको छ, तर अनुगमन गर्ने निकाय कहाँ छन्? अस्वाभाविक मूल्य बढ्दा सामान्य आमदानी हुनेहरूको गुजारा कसरी चलिरहेको होला? सरकारको त्यसतर्फ गम्भीर ध्यान पुगोस्। पूरन अभागी र ईश्वर आचार्यले लेख्नु भएको छ। चीनी सहित दैनिक उपभोग्य वस्तुमा अहिले अस्वाभाविक कालोबजारी भइरहेको छ। गरीबले चुलो बाल्न नसक्ने अवस्था आइसक्यो, तर पनि सरकार बजारलाई सन्तुलित गर्न र गरी खानेलाई राहतका कार्यक्रम ल्याउन उदासीन छ।
अनि यसै विषयमा जीपी त्रामु भन्नुहुन्छ, सरकारले तत्काल प्रभावकारी बजार अनुगमन गरेर हस्तक्षेप नै गर्नुपर्छ। अचाकली भइरहेको मूल्य वृद्धिलाई नियन्त्रणमा राख्न र कालोबजारी गर्नेलाई कडा कारबाही गर्न आवश्यक छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। अब विदेशको खबर। टर्कीमा बितेको 7 महिनामा 3 करोड़ 34 लाख पर्यटक पुगेका छन्। टर्कीको सांस्कृतिक तथा पर्यटन मन्त्रालयले गएको जनवरीदेखि अगस्त महिनासम्मको विवरण सार्वजनिक गर्दै 7 महिनामा 3 करोड़ 34 लाख जना भन्दा धेरै विदेशी पर्यटकले भ्रमण गरेका जनाएको चिनिया समाचार संस्था सिन्वाले उल्लेख गरेको छ। यो अघिल्लो वर्षको तुलनामा 13.95% धेरै हो। टर्कीका लागि आर्थिक केन्द्रका रूपमा पर्यटकीय क्षेत्र रहेको छ। अघिल्लो वर्ष अर्थात सन् 2022 मा टर्कीमा 5 करोड़ 14 लाख पर्यटक पुगेका थिए। यस वर्ष अब पर्यटकीय सिजन शुरू भएकोले यो संख्यामा राम्रो सुधार हुने अपेक्षा रहेको टर्कीले जनाएको छ। कोरोना महामारीबाट प्रभावित भएको टर्कीको पर्यटन व्यवसाय बिस्तारै लयमा फर्किसकेको छ। टर्कीमा सबैभन्दा धेरै रूस, जर्मनी र बेलायतका नागरिकहरू घुम्न जाने गरेका छन्। अब खेल खबर। 19औं एसियाली खेलकुद प्रतियोगिताको भव्य उद्घाटन भएको छ। चीनका राष्ट्रपति सी जिनपिङले हानझाओमा प्रतियोगिताको उद्घाटन गर्नुभएको हो। चीनले विश्वलाई नै चकित पार्ने गरी विभिन्न प्रविधि र गतिविधि तथा कला संस्कृति देखाएको छ। उद्घाटन समारोहका लागि हानझाओलाई झकिझकाउ पार्नुका साथै त्यहाँको पहाड़ी सुन्दरता र नदीहरूलाई सिधै मञ्चमा उतारेर प्रस्तुत गरिएको छ। कमलको फूल जस्तै आकारमा रहेको उद्घाटन स्थल बिग लोटसको नामले समेत चिनिन्छ। प्रविधिको शहरको रूपमा चिनिने हानझाओलाई पहाड़ र को शहर समेत भनिन्छ। एसिया मात्रै नभएर विश्वले नै उद्घाटन यो समारोहलाई चासो दिएर हेरेको छ। 19औं एसियाली खेलकुदमा नेपालबाट 29 खेलमा 253 खेलाड़ी सहभागी भएका छन्, जसमा 127 महिला र 126 पुरूष छन्। इंग्लिश प्रिमियर लीग फुटबलमा म्यानचेस्टर सिटीले नटिंगम फरेस्टलाई 2-0 गोलले हराएको छ। लीगमा अपराजित यात्रा कायमै राखेको सिटीले 6 खेलमा 18 अंक जोडेको छ। सिटी अंक तालिकाको शीर्ष स्थानमा रहेको छ। गैराती भएको खेलमा म्यानचेस्टर युनाइटेडले बर्नलीलाई 1-0 गोलले हरायो। त्यसैगरी युनाइटेडको जितसँगै 6 खेलमा 9 अंक रहेको छ भने युनाइटेड तालिकाको 8औं स्थानमा उक्लिएको छ। अर्को खेलमा एभर्टनले ब्रेन्टफोर्डलाई 3-1 गोलले हराएको छ। त्यस्तै लुटन टाउन र उल्फ्सले 1-1 गोलको बराबरी तथा क्रिस्टल प्यालेस र फुलहमले गोलरहित बराबरी खेलेका छन्। अब केही खबर संक्षेपमा। सरकारी निकायहरूले चिठी पत्र र वस्तु डेलिभरी गर्दा अब हुलाकबाटै गर्नुपर्ने भएको छ। सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको मुख्य सचिव सहितको सचिवहरूको बैठकले हुलाक सेवाको प्रयोग बढ़ाउन यस्तो निर्णय लिएको हो। निर्णय कार्यान्वयनका लागि मन्त्रालय तथा निकायलाई निर्देशन पठाइएको छ। बैठकले सरकारी चिठी पत्र र कागजात हुलाक मार्फत पठाउने व्यवस्था सुनिश्चित गर्ने र मन्त्रालय, निकाय, कार्यालयले आफ्नो प्रशासन महाशाखा शाखालाई हुलाक सेवाको प्रयोग गर्न दिने निर्णय गरेको खबर नयाँ पत्रिका दैनिकले छापेको छ। वैदेशिक रोजगारीको प्रमुख गन्तव्य देशका रूपमा रहेका नेपाली राजदूतहरू 15 दिनभित्र घरेलु कामदार सम्बन्धी मापदण्ड पठाउन सहमत भएका छन्। वैदेशिक रोजगारमा घरेलु कामदारलाई व्यवस्थित गर्ने सम्बन्धी निर्देशिका 2072 संशोधनका लागि प्रस्तावित मस्यौदालाई अन्तिम रूप दिन प्रमुख गन्तव्य देशमा रहेका राजदूतहरू देशगत मापदण्ड पठाउन सहमत भएका हुन्। सरकार गठनको विषयलाई लिएर लुम्बिनीमा सत्ता साझेदार दलभित्र असन्तुष्टि चुलिएको छ। सरकारमा सहभागी हुन 3 जना मन्त्रीको नाम पठाएको नेकपा माओवादी केन्द्रमा लामो समयसम्म मुख्यमन्त्रीले व्यवस्था गरेको भन्दै असन्तुष्टि चुलिएको हो। यो विषयलाई लिएर सत्ता साझेदार दल नेकपा माओवादी लुम्बिनी प्रदेश कमिटिको सचिवालय बैठकमा प्रश्न समेत उठेको छ। सरकार गठन हुँदा भएको सहमति पालना नभएको भन्दै सहभागीले प्रश्न समेत उठाएका छन्। राष्ट्रिय क्रिकेटका पूर्व कप्तान पारस खड्का नेपाल क्रिकेट संघ क्यानको नेतृत्वदायी भूमिकामा पुग्नु भएको छ। खेल छाडेर क्रिकेट नेतृत्वका लागि अग्रसर भए लगतै उहाँले क्यानको केन्द्रीय सचिवको जिम्मेवारी पाउनु भएको हो। हिजो भएको चुनावबाट क्यानको नयाँ केन्द्रीय कार्य समितिमा चयन भएको छ। अध्यक्षमा चतुर बहादुर चन्द र उपाध्यक्षमा रोशन कुमार सिंह निर्विरोध निर्वाचित हुनु भएको छ। काया कैरनमा अब पालो उखानको। गफ गर्यो लाखको, लगानी 5 को। उखानसँगै हामी काया कैरनको अन्त्यमा पुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। नेपाल कुनै पनि सैन्य रणनीतिक योजनामा सामेल नहुने प्रधानमन्त्री प्रचण्ड
प्रचण्डबाट चिनिया पक्षलाई आश्वस्त, आफ्नो भूमि कुनै पनि शक्तिलाई प्रयोग गर्न नदिने भनाई। क्षेत्राधिकार विवादले सुन सम्बन्धी आयोग गठनमा अन्यल, आयोगलाई अनुसन्धान, पक्राउ र खानतलासीको अधिकार दिनुपर्ने एमालेको प्रस्ताव। संखुवा सभामा निर्माणाधीन अरूण तेस्रो आयोजनामा मुआब्जा विवादले काम ठप्प, निरन्तर अवरोध भएपछि क्षतिपूर्ति माग्दै लगानी बोर्डलाई कम्पनीको पत्र। टर्कीमा 7 महिनामा 3 करोड़ 34 लाख पर्यटक पुगे, अघिल्लो वर्षको भन्दा झण्डै 14% वृद्धि, कोरोना महामारीले प्रभावित पर्यटन क्षेत्र लयमा। र 19औं एसियाली खेलकुदको चीनको हानझाउमा भव्य उद्घाटन, प्रिमियर लिगमा सिटीको अपराजित यात्रा कायमै, युनाइटेडले बर्न लहरायो। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौं। डेंगी लाग्न नदिन, लामखुट्टेको टोकाइबाट बचौं। नमस्कार।